सकेछ त यो बेरोजगारीको समस्याले नि हैरानै कटायो। नसुताइको ठेगान छ न उठाइको। राति अबेरसम्म फेसबुक चलायो, बिहान उठ्दा जहिल्यै खाना खाने बेला हुन्छ। चिया खान त कहिल्यै नपाइने भयो गाठे। फेरि फेसबुक खोल्नु कामै के छ र? कति राम्रै नानी हो। रिक्वेस्ट पठाउनु पर्छ क्या? पठा केटा पठा। गयो गयो रिक्वेस्ट त एक्सेप्ट पो गरी हाली त। अरे दिन त राम्रो छ क्या आज मेरो। बिहान बिहानै परेको पो दर्शन गर्न पाइयो त। मान्छे त म पनि भाग्यमानी हो के। केही काम नपाएर पो अगाडि बढ्न नसक्या हो त। हप्ता हान्न पर्यो नानीलाई। हेलो अच्छा आए पो भन्छ त। तपाईँ कहाँबाट हो नि? मणिग्रामबाट। अच्छा केटी त मणिग्रामबाट पो भन्छ त। भनेपछि हो नि खानी छ केटी। आयो तपाईँ कहाँबाट नि? कहाँबाट भन्ने होला त यसलाई? बुटोलदेखि। म बुटोलदेखि। के गर्नुहुन्छ नि बुटोलमा? बिजनेस। भ्याइ नभ्याइ छ नि मलाई त। के को बिजनेस हो नि? ठुलै हार्डवेयर छ मेरो। अनि के तपाईँ यति राम्रै हुनुहुन्छ? विवाहित कि अविवाहित? अविवाहित। यस। अनि के प्रेम प्रस्ताव त निकै आउँछन् होला नि? बॉयफ्रेन्ड त पक्का छ होला नि? खै सबैले यसै भन्छन्। अझै खाली नै छु। राम्री हुन नि गाह्रो रहेछ। ए खाली नै पो हो? मलाई ठाउँ दिनु न त त्यो दिलमा। अब तपाईँले जो त्यसो भन्नुहुन्छ भने कसरी नै भन्नु? अच्छा कुरो मिल्छ क्या? त्यसो भए आई लभ यु भन्छु है त। तपाईँ के भन्नुहुन्छ त? के भन्नु नि? आई लभ यु टु। आज चाहिँ भाग्य डरै छ मेरो। अनि के नम्बर दिनु न तपाईँको? अब नि के तपाईँ हो? ल लिनुहोस् नम्बर 98 472।
यो चाहिँ मेरो नम्बर ल। कसरी भेट्ने होला त यसलाई? आजै भेट्न पर्छ। सुन न काले, हामी आज भेटौँ न ल। ओके, कतिखेर भेट्ने? कतिखेर भेट्ने त? 4 बजे हुन्छ? अलि चाँडै मिल्दैन? मेरो कामले अलि व्यस्त हुन्छु के म। 4 बजे अलि खाली हुन्छु के। ओके ल, कहाँ भेट्ने नि? तिमीलाई जहाँ नजिक हुन्छ त्यही आऊ न। हस्, त्यही खोलाको छेउमा आउनु न त। किन नहुनु? ओके नानु, साँझ ठिक 4 बजे ल। लभ यु नानु, मेरी काली। आज भेट्ने भयो नानीलाई। बरु अब खाना खान बरु एकछिन रेस्ट गरेर साँझ मैयालाई भेट्न पर्छ। खाना जा केटा, खाना जा। अब एकछिन सुत्छ केटो। हामी 4 पो बजिसक्न लागेछ त। त्यो आइसक्यो ओली, म रेडी पनि भएको छैन। कसो गर्ने हो त?
जे होस् केटी चाहिँ राम्रै रहेछ यार। फेसबुकबाट ठुलै उपलब्धि हात पारिन्छ क्या हो आज गर्छ केटोले। यो त हैन्छ यार, मेरी वाली मैया कहाँ गइन् त? फोन त हान्न पर्यो यार एकचोटि। हेलो कहाँ हो यार तिमी? म त आइसकेँ नि यार। म पनि आइसकेँ, यहीँ त छु। कहाँ हो र तपाईँ? ए म यहीँ छु, यो ठुलो रुखको मुनि। ए ल ल त्यहीँ आउँछु, 1 मिनेट है। ल ल ल छिटो आऊ है। कसलाई खोज्नु भयो होला? हजुर राहुल होइन? हो। तपाईँ को हो? ए म त्यही फेसबुक आन्टी। आमा छोरा? ए राहुलजी रोक्नुस् न, रोक्नुस्। किन भागेको? ए राहुलजी इस खत्तमै भयो। क्याक्का नै फेसबुकबाट लप्पाएर यसो मिलाम बनेको, त्यही पनि छोडेर भाग्यो। धन्न फसाइनन् यार आन्टीले। यो फेसबुकको लपको नि केही भर हुन्न रहेछ। कठैबाट म